नमस्कार साथीहरु, स्वागत छ तपाईहरुलाई मेरो यस च्यानल टेक्नो केडी मा। यो 2021 मा तपाईले मेसेन्जरको यो 5 वटा फिचरहरुलाई युज गर्नु होला, जुन तपाईलाई धेरै नै हेल्प गर्छ। यदि तपाईहरु पनि विदेशबाट आफ्नो घरमा फोन कलमा अथवा मेसेन्जिङमा च्याटहरु गर्नुहुन्छ भने मेसेन्जरमा, यस्तो अवस्थामा साथीहरु तपाईले यो 5 वटा फिचरले तपाईलाई धेरै नै हेल्प गर्छ। अब यो 5 वटा फिचरको बारेमा भन्नु पर्दाखेरि यो जुन फिचरहरु छ गाइज, यो मेसेन्जरले हालैमा आफ्नो मेसेन्जिङ एपमा आफ्नो मेसेन्जरमा एड गरेको छ र यो प्राय सबैलाई थाहा छैन। त्यही भएर यहाँनिर म तपाईलाई यो भिडियो बनाएर दिइरहेको छु। अवश्य पनि साथीहरु यो सबै कुरा तपाईहरु जाने राख्नुस्, तपाईलाई धेरै नै काम लाग्छ। मेसेन्जरको जुन पहिलो फिचर रहेको छ, जुन पहिलो सेटिङ रहेको छ, त्यसको नाम रहेको छ वाच टुगेदर। अब यो वाच टुगेदरले साथीहरु तपाईलाई धेरै नै हेल्प गर्छ। यदि तपाईहरु विदेशमा बस्नुहुन्छ र तपाईको श्रीमती नेपालमा बस्छ अथवा तपाईको गर्लफ्रेन्ड नेपालमा बस्छ, अब उहाँसँग तपाईहरु भिडियो कलमा कुरा गर्नुहुन्छ भने अब तपाईले भिडियो कलमै कुनै मुभी अथवा कुनै भिडियो टुगेदर रूपमा हेर्न सक्नुहुन्छ, जस दुवै जना एकैचोटी भिडियो हेर्न सक्नुहुन्छ, त्यो पनि मेसेन्जरमै। अब यो सेटिङ साथीहरु धेरै सजिलो छ। म तपाईलाई सर्वप्रथम देखाउँछु कति मजाको सेटिङ छ। अब सिम्पली यहाँनिर म आफ्नो मेसेन्जरमा जान्छु। मेसेन्जरमा यहाँनिर म यो एउटा प्रोफाइललाई खोले। अब यसलाई यहाँनिर म कल गर्छु र तपाईहरु स्क्रिनमा हेर्न सक्नुहुन्छ मेरो दुईटा मोबाइल छ, दुवै मोबाइल मैले सँगै राखेको छु। अब सिम्पली यहाँनिर म भिडियो कलमा क्लिक गर्छु। अब यहाँनिर हेर्न सक्नुहुन्छ कल आइराछ। अब सिम्पली यहाँनिर म कल रिसिभ गर्छु र दुवैको माइकलाई मैले म्युट गर्दिए। अब यहाँनिर हेर्न सक्नुहुन्छ। अब यहाँनिर साथीहरु तपाईले कुनै मुभी हेर्नु छ आफ्नो गर्लफ्रेन्डसँग अथवा आफ्नो श्रीमतीसँग, अब साथीहरु तपाईहरु यहाँनिर के गर्नुस् भने तपाईहरु आफ्नो मोबाइलमा अथवा आफ्नो गर्लफ्रेन्डलाई पनि भन्न सक्नुहुन्छ जुस गर्नको लागि। जस्ट यहाँनिर बीचमा एकचोटी टच गर्नुहुन्छ भने तर तपाईले यहाँनिर अप्सनहरु देखाउँछ। अब यसलाई यसरी माथि तान्नु भयो भने यहाँनिर तपाईलाई एउटा अप्सन देखाउँछ वाच टुगेदर। यो अप्सनमा जस्ट एकचोटी टच गर्नुस्। त्यसपछि यहाँनिर तपाईलाई केही भिडियोहरु देखाउँछ जुन फेसबुकमा अपलोड भएको हुन्छ। जस्तै कि यहाँनिर म के गर्छु भने म तपाईलाई कुनै एउटा भिडियो प्ले गरेर देखाउँछु। जस्तै कि यो भिडियो एउटा न्यूजको भिडियो छ, मैले यहाँनिर प्ले गरे। अब साथीहरु तपाईले यहाँनिर हेर्न सक्नुहुन्छ दुवै मोबाइलमा यो भिडियो यहाँनिर प्ले भइराछ। अब सिम्पली म यसको साउन्डलाई अलिकति म्युट गरिदिन्छु। अब यहाँनिर हेर्न सक्नुहुन्छ दुवै मोबाइलमा मेरो यो भिडियो प्ले भइराछ। अब तपाईहरु मजाले विदेशबाट आफ्नो श्रीमतीसँग अथवा आफ्नो गर्लफ्रेन्डसँग बसेर यसरी भिडियोहरु हेर्न सक्नुहुन्छ, जस फेसबुकमा भएको भिडियोहरु एन्जोय गर्न सक्नुहुन्छ, मुभीहरुलाई एन्जोय गर्न सक्नुहुन्छ। अब साथीहरु यहाँनिर म तपाईलाई फेसबुकको अथवा मेसेन्जरको दोस्रो फिचरको बारेमा बताउँछु। यो पनि साथीहरु तपाईलाई धेरै नै काम लाग्छ। जस्तै कि तपाईहरु यहाँनिर हेर्न सक्नुहुन्छ म आफ्नो मेसेन्जर एपमा छु। यो फिचरको सहायताले साथीहरु तपाईहरु हेर्न सक्नुहुन्छ तपाईको घरमा जुन मोबाइल छ त्यो मोबाइलमा के एपहरु छ, जस आफ्नो स्क्रिन शेयर गर्न सक्नुहुन्छ अरूलाई। यो कसरी गर्ने म यो पनि देखाइदिन्छु। अगेन यहाँनिर म भिडियो कल गर्छु। जस्तै कि यहाँनिर हेर्न सक्नुहुन्छ भिडियो कल आयो, मैले रिसिभ गरे। म माइकलाई म्युट गरिदिन्छु। अब साथीहरु यहाँनिर तपाईहरुलाई आफ्नो स्क्रिन देखाउनु छ आफ्नो श्रीमतीलाई अथवा श्रीमतीको स्क्रिन आफ्नो मोबाइलमा हेर्नु छ भने जस्तै कि यहाँनिर हेर्न सक्नुहुन्छ यो मेरो मोबाइल छ। अब मेरो मोबाइलको सम्पूर्ण स्क्रिन म आफ्नो श्रीमतीलाई अथवा आफ्नो गर्लफ्रेन्डलाई देखाउन चाहन्छु। अब यस्तो अवस्थामा जस्ट तपाईले यसरी माथि तान्नुस्, शेयर स्क्रिनमा एकचोटी यसरी टच गर्नुस्। अब यहाँनिर तपाईहरु के गर्नुस् भने जस्ट मिनिमाइज गरिदिनुस्। अब यहाँनिर गाइज हेर्न सक्नुहुन्छ म आफ्नो यो मोबाइलमा जे कुरा चलाइरहेको छु त्यो मेरो घरको मोबाइलमा देखाइरहेछ। यसरी साथीहरु तपाईले आफ्नो घरको मोबाइलमा केही कुरा चेक गर्नु छ, कुनै कुरा बुझाउनु छ भने मेसेन्जरको यो फिचरलाई युज गर्न सक्नुहुन्छ। फिचर तपाईलाई धेरै नै काम लाग्छ। हेर्न सक्नुहुन्छ कति सजिलो छ। सजिलैसँग तपाईहरुले यो सबै कुरा गर्न सक्नुहुन्छ। अब साथीहरु यहाँनिर म तपाईलाई मेसेन्जरको तेस्रो नम्बरको फिचरको बारेमा बताउन गइरहेको छु। जस्तै कि यहाँनिर तपाईहरु कसैको पोस्ट हेर्नुहुन्छ, जस्तै कि यहाँनिर हेर्न सक्नुहुन्छ एउटा पोस्ट छ। अब यसमा रियाक्ट गर्नु पर्यो तपाईले यो रियाक्सनमा गएर कुनै एउटा चुज गर्नुहुन्छ, यसरी रियाक्ट गर्नुहुन्छ। तर साथीहरु तपाईले यो रियाक्टलाई पनि चेन्ज गरेर यसमा तपाईले आफूले आफ्नो मन परेको रियाक्सन राख्न सक्नुहुन्छ। तर साथीहरु यो तपाईहरुले फेसबुक एपमा गर्न सक्नुहुन्न। यसलाई तपाईले आफ्नो मेसेन्जरमा गर्न सक्नुहुन्छ। मेसेन्जरमा जस्तै कि म तपाईलाई देखाउँछु। म यहाँनिर आफ्नो मेसेन्जर खोल्छु है। जस्तै कि यहाँनिर एउटा मेसेन्जर मैले खोलेर राखेको छु। अब यसमा तपाईले हेर्न सक्नुहुन्छ केही पोस्टहरु छ। जस्तै कि यहाँनिर हेर्न सक्नुहुन्छ अब यो पोस्टमा लङ प्रेस गरेर साथीहरु तपाईले यहाँबाट तपाईले यति रियाक्सनहरु गर्न सक्नुहुन्छ। जस्तै कि यहाँनिर यसलाई हट दिन्छु। यहाँनिर हेर्न सक्नुहुन्छ यो हट रियाक्ट भयो। तर यसमा तपाईले कुनै नयाँ एड गर्नु छ भने त्यो पनि तपाईले मजाले गर्न सक्नुहुन्छ। जस्तै कि यहाँनिर म के गर्छु भने यो मेसेजमा मैले लङ प्रेस गरे। अब यहाँनिर तपाईहरु हेर्न सक्नुहुन्छ प्लसको साइन छ। यो प्लसको साइनमा क्लिक गर्नुस्। त्यसपछि यहाँनिर तपाईहरुको अगाडि एउटा यस्तो इन्टरफेस खुल्छ। अब यो कस्टममा क्लिक गर्नुस्। कुनामा यहाँनिर कस्टम छ। कस्टममा क्लिक गरेर साथीहरु तपाईलाई कुन रियाक्ट हटाउनु छ। जस्तै कि मलाई यो मन पर्दैन, मैले यसमा क्लिक गरे। अब यसको साटो म राख्छु यो। अब यहाँनिर हेर्न सक्नुहुन्छ यो आइसक्यो। अब यो जुन लाइकको छ, लाइकलाई म हटाएर
म अर्को कुना राख्न चाहन्छु। जस्तै कि यहाँनिर म के गर्छु भने म यो राखिदिन्छु। अब यहाँनिर हेर्न सक्नुहुन्छ यसरी तपाईहरुले आफूले मन परेको रियाक्टहरु राख्न सक्नुहुन्छ। जस्तै कि मैले राखिदिए यो सब कुरा। अब जस्ट यसलाई म यहाँबाट सेभ गरिदिन्छु। अब यहाँनिर हेर्न सक्नुहुन्छ म यो रियाक्ट यसरी गर्न सक्छु। यसरी साथीहरु तपाईले मेसेन्जरमा रियाक्सनहरुलाई चेन्ज गर्न सक्नुहुन्छ, रियाक्सन इमोजीहरुलाई। अब साथीहरु यो तपाईकोमा आइन भने सर्वप्रथम तपाईहरु प्ले स्टोरमा गएर आफ्नो मेसेन्जर एपलाई अपडेट गर्नुस्। यदि अपडेट छ भने अनि मात्र आउँछ। यदि तपाईकोमा अपडेट आएको छैन भने अब केही दिन अथवा केही वीक वेट गर्नुस्, तपाईकोमा अपडेट आउँछ र जे फ्युचर मैले तपाईलाई भने त्यो सबै फ्युचर तपाईको मेसेन्जरमा एड भइहाल्छ। अब साथीहरु यहाँनिर म तपाईलाई मेसेन्जरको 4 नम्बरको फिचरको बारेमा बताउँछु। जस्तै कि तपाईहरुले जुम एप अवश्य पनि युज गर्नुभएको होला, जसमा जो अनलाइन मिटिङहरु अथवा अनलाइन स्टडीहरु गर्नु परेमा हामीले जुम युज गर्छौं। सेम फिचर साथीहरु तपाईले मेसेन्जरमा पनि पाउनुहुन्छ। यहाँनिर कुनामा हेर्नुहुन्छ भने तपाईलाई क्रिएट रुमको अप्सन हुन्छ। यो अप्सनमा जस्ट एकचोटी यसरी टच गरेर यसमा साथीहरु तपाईले केही मान्छेलाई इन्भाइट गरेर एउटा रुम क्रिएट गर्न सक्नुहुन्छ र त्यो रुमको लिंकहरुलाई शेयर गरेर अझै मान्छेहरुलाई त्यसमा एड गर्न सक्नुहुन्छ र त्यहाँनिर तपाईले आफ्नो अनलाइन क्लास छ भने अनलाइन क्लास पनि गर्न सक्नुहुन्छ। नभए तपाईहरुलाई अरु कुनै केही कुरा प्रेजेन्टेसन गर्नु छ भने त्यो पनि गर्न सक्नुहुन्छ। जस्तै कि यहाँनिर हेर्न सक्नुहुन्छ मैले यसमा क्लिक गरे। अब इन्भाइट गर्नुस्, कसलाई बनाउनु छ मैले एकजनालाई मात्र गरे। त्यसपछि यहाँनिर जोइन रुममा क्लिक गर्नुस्। अब जोइन क्लिक गर्नुभयो भने यहाँनिर साथीहरु तपाईको यो खुलिहाल्छ। जस्तै कि तपाईले हेर्न सक्नुहुन्छ क्यामेरा खुलिहाल्छ। अब जस्ट यो कलमा क्लिक गरिदिनु भयो भने सबैलाई कल गइहाल्छ र यो लिंकको अप्सनमा शेयर गरेर तपाईले यसको लिंक आफ्नो साथीभाइहरुलाई शेयर गरेर अझै मान्छेहरुलाई यसमा जोइन गराउन सक्नुहुन्छ। जुन कुरा तपाईले जुम एपमा युज गर्नुहुन्छ त्यो सबै कुरा तपाईले यसमा पनि एड गर्न सक्नुहुन्छ। मजाले यसमा तपाईले 100-150 जनालाई एड गरेर एकैचोटीमा तपाईले मिटिङहरु अथवा अरु कुराहरु गर्न सक्नुहुन्छ। अब साथीहरु यहाँनिर म तपाईलाई मेसेन्जरको अर्को फिचर भन्छु जुन तपाईलाई धेरै नै काम लाग्छ। सर्वप्रथम त मैले लिभ गर्छु। अब साथीहरु तपाईहरु पनि युट्युबर हुनुहुन्छ अथवा तपाईको वेबसाइटहरु छ। जस्तै कि तपाईहरु फेसबुक चलाउनुहुन्छ भने तपाईलाई थाहा नै होला स्टोरीमा तपाईहरुले हेर्न सक्नुहुन्छ धेरै जनाले आफ्नो भिडियोजहरु अथवा आफ्नो फोटोहरु शेयर गर्छ। तर गाइस तपाईले फेसबुकको स्टोरीमा लिंक पनि शेयर गर्न सक्नुहुन्छ। जस्तै कि हेर्न सक्नुहुन्छ मैले आफ्नो स्टोरीमा केही लिंकहरु शेयर गरेको छु। शेयर गर्न धेरै सजिलो छ। कुनै पनि कुरा तपाईहरु यदि आफ्नो फेसबुक स्टोरीमा शेयर गर्न चाहनुहुन्छ भने यसको लागि साथीहरु तपाईहरु सर्वप्रथम के गर्नुस् भने एउटा पोस्ट क्रिएट गर्नुस्। जस्तै कि हेर्न सक्नुहुन्छ मैले लिंक शेयर गरेर एउटा पोस्ट बनाएको छु। अब यो पोस्टमा साथीहरु जस्ट यो शेयरको अप्सनमा क्लिक गरेर यहाँनिर एउटा अप्सन पाउनुहुन्छ शेयर स्टोरी, यो अप्सनमा टच गरिदिनुस्। त्यसपछि यसरी मिलाएर आफ्नो स्टोरीमा राख्दिनुस् र यहाँबाट यसरी शेयर गरिदिनुस्। यसरी साथीहरु तपाईले स्टोरीमा शेयर गर्न सक्नुहुन्छ फेसबुकको अथवा कुनै वेबसाइटको अथवा कुनै युट्युब भिडियोको लिंकहरुलाई। सर्वप्रथम त त्यसलाई तपाईले आफ्नो टाइमलाइनमा शेयर गर्नुपर्छ, त्यसपछि तपाईले यसरी गर्न सक्नुहुन्छ। यही थियो साथीहरु आजको यस भिडियोमा मेसेन्जरको काम लाग्ने 5 वटा नयाँ फिचरहरु। साथीहरु यसमध्ये तपाईलाई कुन मन पर्यो तल अवश्य पनि कमेन्ट गर्नु होला र भिडियोमा तपाईले कुनै कुरा बुझ्नु भएको छैन भने त्यो पनि कमेन्ट गर्न सक्नुहुन्छ र यो भिडियोलाई तपाईले आफन्त साथीभाइहरु सबैलाई शेयर गर्नु होला। आजको यस भिडियोबाट म यही बिदा माग्छु र साइडमा भएको दुईटा भिडियो पनि चेक आउट गर्नु होला। धेरै नै काम लाग्ने भिडियोहरु बनाएको छु। जय नेपाल।